गएको हप्ता चाहिँ हामीले उत्पत्ति 1 र 2 अध्यायबाट चाहिँ सुरुमा यस वैवाहिक सम्बन्ध र घरको सुरुवातको कुराहरू गरेका थियौँ। कसरी मानव जातिको सृष्टि परमेश्वरले गर्नुभयो 1 अध्यायमा, र त्यसमा पनि पहिला चाहिँ पहिलो पुरुष अथवा मानिसको सृष्टि गर्नुभयो 2 अध्यायको सुरुमा। अनि त्यसपछि मानिसको पत्नीको सृष्टि गर्नुभयो त्यही अध्यायमा। अनि वैवाहिक सम्बन्धको पनि सृष्टि गर्नुभयो 2 अध्यायको अन्ततिर। अनि त्यहाँ असल पाठहरू सिक्दै थियौँ। अनि त्यसमा चाहिँ हामीले हेरेका थियौँ कि प्रभुसितको आत्मिक सम्बन्धको सवालमा पुरुषहरू र स्त्रीहरूको बिचमा कुनै प्रधानता वा अप्रधानता भनेको कोही परमेश्वरको निम्ति ठुलो अथवा सानो भन्ने छैन आत्मिक सम्बन्धको सवालमा। अनि त्यस्तै मानव जातिसितको प्राकृतिक सम्बन्धको सवालमा पनि पुरुष र स्त्रीको बिचमा चाहिँ कुनै ठुलो सानो छैन, त्यो पनि हामीले हेऱ्यौँ। अनि विवाह र परिवारभित्र चाहिँ अगुवाई गर्ने भूमिकाको कुरामा चाहिँ पतिलाई चाहिँ त्यो जिम्मा दिनुभएको छ, अगुवाई गर्ने भूमिका। अनि भने चाहिँ पत्नीले चाहिँ आफ्नो पतिका निम्ति एउटा मेल खाने सहयोगीको भूमिका निर्वाह गर्नुपर्ने कुरा पनि हामीले अध्ययन गऱ्यौँ गएको हप्ता। अनि पतिलाई चाहिँ आफ्नै पत्नी चाहिँ उसलाई एउटा मेल खाने सहयोगको रूपमा चाहिँ आवश्यक छ भन्ने कुरा पनि हामीले अध्ययन गऱ्यौँ। हामीले यो पनि हेरेका थियौँ कि परमप्रभुबाट चाहिँ एउटा पतिले आफ्नो पत्नी पाउनु भनेको चाहिँ एउटा असल वरदान पाउनु हो भन्ने कुरा हेऱ्यौँ। र परमेश्वरले प्रथम विवाहलाई एक असल विवाहका आधारभूत सिद्धान्तहरू पनि स्थापना गर्नुभयो उहाँले सुरुमै। अनि विवाह अन्तर्गत एउटै शरीरको एकताको विकास गर्ने काममा श्रीमानले नेतृत्व गर्नुपर्छ भन्ने कुरा पनि हेऱ्यौँ। र साथै विवाहको एउटै शरीरको एकता विकास गर्न र कायम गर्न चाहिँ पति पत्नी दुवै मिलेर चाहिँ काम गर्नुपर्छ भनेर पनि हेऱ्यौँ। र अन्तमा चाहिँ के हेरेका थियौँ भने गएको हप्ता पति र पत्नीले प्रभुका निम्ति एउटा घरको विकास गर्नुपर्छ भन्ने कुरा पनि हेऱ्यौँ। यो सब चाहिँ उत्पत्ति 1 र 2 अध्यायको शिक्षाहरूबाट हामीले सिकेका कुराहरू थियौँ। आज चाहिँ अब उत्पत्ति 3 अध्यायमा जाँदैछौँ। अब चाहिँ हामी उत्पत्ति 3 अध्याय आजको विषय चाहिँ बल्ल सुरु गर्दैछौँ। अनि तपाईँहरू सबैलाई स्वागत छ जो जोइन हुनुभयो। मैले उत्पत्ति 1 र 2 को गएको हप्ता सिकेको कुराहरू चाहिँ सरस्वती छोटकरीमा बताएँ। आज चाहिँ हामी उत्पत्ति 3 अध्यायबाट सिक्न थाल्नेछौँ र 4 अध्यायलाई पनि सुनेछौँ प्रभुको इच्छामा। अब तुलनामा चाहिँ उत्पत्ति 1 र 2 अध्यायमा चाहिँ त्यहाँ परमेश्वरले वैवाहिक सम्बन्धको एकता उहाँले स्थापना गर्नुभएको थियो। त्योभन्दा अझ अगाडि चाहिँ परमेश्वरले आफू र मानिस बीच चाहिँ एउटा सङ्गतिको एकता पनि स्थापना गर्नुभएको थियो। अनि हामीले 2 अध्यायको अन्ततिर हेऱ्यो भने चाहिँ मानिस आदम र उसकी पत्नी हवा आपसमा एकदम मिलेर एकतामा हिँडिरहेका पाउँछौँ। अनि जसरी उनीहरू चाहिँ दुवैजना फेरि परमेश्वरसित चाहिँ सिद्ध आज्ञा पालनमा सिद्ध सङ्गतिमा पनि हिँडिरहेको हामी पाउँछौँ। तर जब 3 अध्यायमा हामी आइपुग्छौँ त्यहाँ चाहिँ त्यो आज्ञा पालनमाथि पनि हमला भएको छ, परमेश्वरसितको सङ्गतिमाथि पनि त्यहाँ हमला भएको छ, र आदम र हवाको बिचको वैवाहिक सम्बन्धभित्र भएको त्यो एकतामाथि पनि हमला आएको हामी पाउँछौँ। त्यसैले पहिला सुरु आज के हेर्न लागिरहेछ भने यो एकता नष्ट भयो भन्ने शीर्षक अन्तर्गत आज के हेर्न लागिरहेछ भने उत्पत्ति 3 को 1 देखि 5 मा पाप गर्नलाई दियाबलसले भनेको शैतानले अथवा दियाबलसले भन्ने शब्द प्रयोग गर्छु म यहाँ, किनभने त्यो शब्दको माने हो झुटो आरोप लगाउनु अथवा निन्दा गर्नु। पाप गर्नलाई दियाबलसले गरेको परीक्षा पहिला हेरौँ। उत्पत्ति 3 को 1 देखि 5 म सरस्वती पढ्नेछु। बाइबलमा हेर्नु होला ध्यान साथ।
साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो? अनि स्त्रीले साँपलाई भनी, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ। तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। यहाँ हामी देख्छौँ कि दियाबलस, यो शत्रु चाहिँ सङ्गतिलाई, परमेश्वरसितको मानिसको सङ्गतिलाई भङ्ग गर्न आएको छ। र अर्कोतिर यो दियाबलस चाहिँ मानिस र उसकी पत्नीको बीचको एकतालाई नष्ट गर्न आएको छ। अनि उसले चाहिँ हमला चाहिँ कसरी गर्छ भने परीक्षा गरेर हमला गर्छ। पुरुषलाई र पत्नीलाई चाहिँ प्रभुको त्यो आज्ञालाई नमान्न उनीहरूलाई परीक्षा गरेर आक्रमण गर्छ। अब परीक्षाको सुरु कसरी उसले गर्छ भने उसले चाहिँ परमेश्वरकै वचनमाथि प्रश्न उठाएर उसले परीक्षाको सुरु गर्छ। के परमेश्वरले तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्ची नै भन्नुभएको हो भनेर परमेश्वरको वचनमाथि प्रश्न उठाएर यो परीक्षा सुरु गर्छ। यो प्रश्नद्वारा उसले के पनि गरिरहेछ भने परमेश्वरको भलोपनमाथि पनि प्रश्न उठाइरहेछ। परमेश्वर असल हुनुहुन्छ भन्ने कुरालाई पनि उसले शङ्कामा पार्न थालेछ। वास्तवमा परमेश्वरले कुनै पनि रुखबाट नखानु त भन्नुभएको थिएन नि। उहाँले त बरु सबै रुखबाट खान सक्छु भन्नुभएको थियो, खालि एउटाको रुखबाट नखानु भन्नुभएको थियो। जबकि शैतानको प्रश्न चाहिँ के छ भने बगैँचाको कुनै पनि रुखबाट नखानु भन्नुभएको छ भन्ने तरिकाले चाहिँ उसले प्रश्न प्रस्तुत गर्छ। यसरी वचनमाथि दियाबलस शैतानले प्रश्न उठाएपछि उसले सोझै वचनलाई इन्कार पनि गर्छ। उसले कसरी भने 4 पदमा तिमीहरू निश्चय मर्ने छैनौ, ठाडै इन्कार गर्छ प्रभुको वचनलाई। पहिला त प्रश्न मात्र उठाएको थियो, अब त ठाडै इन्कार गर्छ। यसरी वचनलाई ठाडै इन्कार गरेर उसले चाहिँ परमेश्वरको भलोपनलाई अर्थात् परमेश्वर असल हुनुहुन्छ भन्ने कुरालाई नै इन्कार गरिरहेको छ। अर्थात् हेर त परमेश्वरले तिमीहरूलाई लाभ हुने फाइदा हुने कुरा लुकाएर राखिरहेछ, नदिइराखिरहेछ। तिमीहरूको आँखा खुल्दै थियो, अझ ठुलो परमेश्वरको जस्तो ज्ञान हासिल गर्ने कुरा छ त्यहाँ त उहाँले जानी जानी लुकाइराख्नु भएको छ भनेर उसले चाहिँ यसरी परमेश्वरको भलोपनमाथि चाहिँ उसले भलोपनलाई प्रश्न मात्र उठाउने होइन, अब त इन्कारै गरिरहेछ। अब यो प्रथम जोडी आदम र हव्वाको चाहिँ प्रतिक्रिया कस्तो थियो त? यो चाहिँ 3 अध्यायको 6 पदमा हामी पढ्नेछौँ। अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीले देखी। तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए। प्रतिक्रिया यस्तो भयो, दुवैजनाले के गरे भने आफूलाई एकपछि अर्को परीक्षामा आफूलाई खुत्तै छोडिदियो, आफूलाई परीक्षामा चाहिँ सुम्पिदियो। परीक्षाले जतातिर बगाउँछ त्यतातिर बगाउन दियो। बुझ्दै हुनुहुन्छ? पहिले दियाबलस स्त्री कहाँ आयो, अब उसले खायो, त्यसपछि उसले पतिलाई दियो अनि उसले पनि खायो। यसरी पाप गर्नलाई दियाबलसले परीक्षा गर्यो र उनीहरूले चाहिँ आफूलाई परीक्षामा चाहिँ छोडिदियो। त्यसपछि दोस्रो कुरा हामी देख्दैछौँ,
अथवा हेर्न लाग्दैछौँ, यो पापद्वारा सङ्गति तोडियो। 3 अध्यायको 7देखि 8 पद हामी पढौँ। तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए। अब 8 पद पनि, अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाको रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। एकछिन माफ गर्नुहोला, यहाँ अर्कोलाई एड गर्दैछु म। अब याद गर्नुहोस्, पहिलेको अवस्थाभन्दा कति फरक हो यो। पहिलेको अवस्था भनेको चाहिँ 2 अध्यायको 25 पदमा हामी पाउँछौँ, जब उनीहरूको एकता थियो आदम र हव्वाको बीचमा। यहाँ पढ्छौँ, अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। पहिलेको अवस्था त्यस्तो थियो, पापको प्रवेश हुनु अगाडि त्यस्तो थियो। तर यहाँ पाप प्रवेश भएपछि के भएको छ, उनीहरू चाहिँ त्यस्तो खुल्ला एक आपससँग खुल्ला हुन सकेका छैनन्। उनीहरू चाहिँ पहिला चाहिँ एक अर्कासँग नलजाइकन पूर्ण रूपमा खुल्ला हुनलाई उनीहरू इच्छुक थिए भने चाहिँ अहिले चाहिँ उनीहरूको अवस्था बदलिएको छ। अनि के उनीहरूले गुमाए भने त्यो खुल्लापन, त्यो लाज नभएको एउटा खुल्लापन, एउटा शर्मरहित खुल्लापन चाहिँ गुमाए जब पापले प्रवेश गर्यो। यसरी पापले चाहिँ उनीहरूको बीचमा चाहिँ एकताको बीचमा विभाजन ल्यायो पापले। अनि अर्को कुरा, उनीहरूले चाहिँ परमेश्वरको जब आवाज सुने त्यो बगैँचामा उनीहरू लुक्न गए, त्यसैले पापले चाहिँ उनीहरू दुईजना र परमेश्वरको बीचमा पनि विभाजन ल्यायो भन्ने कुरा चाहिँ हामी देख्छौँ। अब 9 देखि 11 पद पढौँ 3 अध्यायमा। यहाँ पढ्छौँ, अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ। अनि उहाँले भन्नुभयो, तिमी नाङ्गा छौ भनी कसले तिमीलाई भन्यो? के तिमीले त्यस रुखबाट खायो जसबाट तिमीले खानु हुँदैन भनी मैले तिमीलाई आज्ञा गरेको थिएँ? अब हेर्नुहोस्, यहाँ चाहिँ पाप गर्नमा पहिलो चाहिँ हव्वा भए तापनि परमेश्वरले जब उनीहरूको यो पापको विषयमा सामना गर्नु पर्यो, परमेश्वरले हव्वाबाट सुरु गर्नु भएन, परमेश्वरले चाहिँ आदम अथवा पुरुषबाट सुरु गर्नुभयो। किनभने परमेश्वरले पुरुषलाई चाहिँ त्यो घरभित्र ऊ अगुवा हुनुपर्छ भनेर उसलाई चाहिँ खटाउनु भएको थियो। अनि त्यसैले पहिलो जिम्मेवारी उसको थियो। त्यो घरले कतातिर दिशा लिन्छ भन्ने विषयमा चाहिँ आदम पहिले जवाफदेही थियो र त्यसैले परमेश्वरले चाहिँ उनीहरूले आदम हव्वाले पाप गरेपछि हव्वालाई होइन आदमलाई पहिला समात्नु भयो। अनि त्यसपछि हामी देख्छौँ 12 पदमा चाहिँ आदमले के भन्छ, अनि आदमले भने, जुन स्त्रीलाई तपाईँले मलाई मसँग रहनका निम्ति दिनुभएको थियो उसैले मलाई त्यस रुखबाटको फल दिए र मैले खाएँ। यहाँ देख्छौँ कि आदमले चाहिँ जब परमेश्वरलाई प्रश्न गर्नुभयो उसको जिम्मेवारीको बारेमा, उसको जवाफ के थियो भने तुरुन्तै उसले आफ्नो पत्नीलाई औँला ठडाएर अथवा पत्नीलाई चाहिँ दोष्यायो। तपाईँले दिनुभएको पत्नीले चाहिँ मलाई खाना दिएर मैले खाएको हो। सोच्नुहोस् त, पापले त्यो पहिलो पुरुष र स्त्रीको बीचमा कत्रो विभाजन ल्यायो। अब
आदम चाहिँ आफ्नो श्रीमतीसँग त्यो सिद्ध एकतामा हिँडिरहेको छैन। अब चाहिँ आदमले त आफ्नो दोष उसको श्रीमतीमा सार्न खोजिरहेछ। त्यति मात्र होइन, आदमले त अझ परमेश्वरलाई धरि पनि यहाँ दोष्याउन खोज्दैछ। यस्तो नराम्रो स्त्री दिने त तपाईँ होइन र भन्दैछ। तपाईँले दिनुभएको श्रीमतीले मलाई खान दिए हो। त्यसैले आधारभूत रूपमा के भन्दैछ भने उसले चाहिँ एक हिसाबले गुनासो गर्दैछ परमेश्वरको विरुद्धमा। यस्तो एउटा चुक्ने खालको श्रीमती दियो भनेर। त्यसैले यहाँ देख्छौँ कि पापको प्रवेश हुनु अगाडि चाहिँ आदम अथवा पहिलो पुरुष चाहिँ पुरा खुसी थियो आफ्नो श्रीमतीसँग। परमेश्वरले दिनुभएको त्यो मेल खाने सहयोगीसित ऊ सन्तुष्ट थियो, खुसी थियो, आनन्दित थियो। तर पापको प्रवेश हुने बित्तिकै अब ऊ त परमेश्वरले दिनुभएको श्रीमतीको बारेमा त गनगन गरिरहेको छ। यसमा शङ्कै छैन कि पापले के गर्यो भने पुरुष र स्त्रीको बीचमा विभाजन ल्यायो र साथै ती दुवैजना र परमेश्वरको बीचमा पनि विभाजन ल्यायो। अहिलेसम्म हामीले के हेऱ्यो भने पाप गर्नलाई दियाबलसले परीक्षा गरेको कुरा आदम हव्वालाई, त्यसपछि चाहिँ पापद्वारा सङ्गति तोडिएको कुरा भर्खर हेऱ्यौँ। अब तेस्रो कुरा चाहिँ पापद्वारा के पनि आयो भने अब सङ्घर्ष चाहिँ निरन्तर हुने भयो मानव जातिमा। निरन्तर यो दियाबलससँग सङ्घर्ष हुने भयो। अब यहाँ हामीले तिनको दियाबलससँग मात्रै आपसमा पनि सङ्घर्ष हुने भयो आदम र हव्वाको बिचमा, के अरे पुरुष र स्त्रीको बिचमा। 3 अध्यायको 13 पदमा यहाँ चाहिँ परमेश्वरले आदमलाई सामना गरिसक्नु भएपछि हव्वालाई सामना गर्नुभयो उसको पापको विषयमा। अनि 3 को 13 मा पढ्छौँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेकी यो के हो? अनि त्यस स्त्रीले भनी, साँपले मलाई छल गर्यो र मैले खाएँ। है, यसरी हव्वाले चाहिँ फेरि आफ्नो दोष चाहिँ शैतानमा सार्न खोज्छ। अनि त्यसपछि 14 र 15 पदमा परमेश्वरले अब बोल्नुहुन्छ। 14 पद, अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुहरूभन्दा बढी श्रापित भएको छस्। त आफ्नो भुँडीले घस्रेर हिँड्नेछस् र तेरो सारा जीवनभरि तैँले धुलो खानेछस्। अब सुन्नुहोस् 15 पद, अनि तेरो र त्यस स्त्रीको बिचमा, अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु। उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। यहाँ धेरै कुरा छ, तर एउटा कुरालाई चाहिँ हामी विशेष हेर्दैछौँ विवाह र घरको सम्बन्धमा। त्यो के भने त्यो बिन्दुदेखि लिएर त्यो बुढो साँप दियाबलस भनिने त्यो शैतान चाहिँ अब मानव जातिको महाशत्रु हुने भयो भन्ने कुरा चाहिँ हामी देख्छौँ। शत्रुता हालिदिने छु भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। अनि त्यसपछि 16 देखि 19 पदमा चाहिँ पुरुष र स्त्रीमाथि चाहिँ श्राप घोषणा गर्नुहुन्छ। 16 देखि 19, त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु। कष्टसँग तिमीले छोराछोरीहरू जन्माउने छेउ। अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उसले तिमीमाथि शासन चलाउनेछ। अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्रो पत्नीको कुरा सुनेका हुनाले जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ त्यसबाट तिमीले खाएको हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ। कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यस बाटोको फल खानेछौ। अनि यसले तिम्रा निम्ति काँडा र लोहडेहरू उमार्नेछ। अनि तिमीले खेतबारीको सागपात खानेछौ। तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निकालिएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी माटो हौ र तिमी माटोमै फर्किजानेछौ। अनि 16 पदमा चाहिँ स्त्रीमाथिको श्राप हामी देख्छौँ। 16 पदमा अनि जसमा चाहिँ एउटा कुरालाई हामी फेरि
हेर्दैछौँ त्यो के भने पत्नीले अब आफ्नो पतिसँग सङ्घर्ष गर्ने भयो। अब यो बिन्दुबाटदेखि पहिला त मजाले एकता थियो, अब त सङ्घर्ष हुने भयो उनीहरूको सम्बन्धको सवालमा, किनभने अब पत्नीभित्र चाहिँ पाप स्वभाव छ अब चाहिँ। अनि त्यसैले ऊ मेल खाने सहयोगीको रूपमा हुनु त पर्ने थियो र श्रीमान चाहिँ नेतृत्व गर्ने भूमिका निर्वाह गर्नुपर्ने थियो, तर अब चाहिँ त्यसको विरोधमा उसको मनको झुकाव हुने भयो। उसको पापको स्वभाव चाहिँ मेल खाने सहयोगी हुन खोज्ने भन्दा पनि त्यसको विपरीत, अनि श्रीमानलाई नेतृत्व गर्न दिने भन्दा पनि विपरीततिर उसको झुकाव हुने भयो। अनि उसमाथि आएको श्राप को एउटा भाग स्वरूप अब श्रीमतीले चाहिँ ऊभित्र एउटा पाप स्वभाव हुने भयो, जसमा चाहिँ एउटा नकारात्मक उसको झुकाव अथवा इच्छा हुने भयो, जो चाहिँ के भने उसको श्रीमानको उसमाथिको अधिकार, उसमाथि शासन गर्ने कुरामाथि चाहिँ उसको जहिले पनि विरोध गर्ने एउटा चाहिँ उसको झुकाव हुने भयो, जसको कारणले चाहिँ हामी देख्छौँ कि पाप चाहिँ अब निरन्तर वैवाहिक सम्बन्धमा चाहिँ एउटा विभाजन ल्याउने एउटा शक्तिको रूपमा रहने भयो, हामी यही देख्छौँ। अनि 17 र 18 पदमा चाहिँ के अरे 17 देखि 18 पदमा चाहिँ पुरुषलाई चाहिँ पनि झन् भन्नुभयो परमेश्वरले श्राप दिनुहुँदाखेरि चाहिँ त्यहाँ चाहिँ श्रीमान चाहिँ जुन आफ्नो नेतृत्व गर्नुपर्ने उसको भूमिका हो, उसले अगुवाई गर्नुपर्ने हो, त चाहिँ तर ऊ चाहिँ यो नेतृत्व गर्ने काममा चाहिँ ढिला सुस्ती हुने उसको झुकाव हुने कुरा चाहिँ यहाँ उल्लेख छ। उसको आत्मिक नेतृत्व गर्नु सट्टामा चाहिँ ठिक त्यसको विपरीततिर जाने खालको झुकाव चाहिँ हुने भयो। त्यो चाहिँ कसरी भने पापको शक्तिले चाहिँ घरमा आएको भ्रष्टता हो, यो परिवारमा ल्याएको गोलमाल हो वास्तवमा। त्यसैले पापद्वारा चाहिँ सङ्घर्षको निरन्तरता हुने कुरा चाहिँ यो खण्डमा देख्छौँ। अनि हामीले अहिले यो मूल विषय त होइन, तर 3 अध्यायको अन्तिम खण्ड चाहिँ ज्यादै सुन्दर छ। 22 देखि होइन 20 देखि 24 सम्म त्यहाँ चाहिँ जुन यो टुटेको सङ्गति छ, परमेश्वरसित मानिसको सम्बन्ध टुटेको छ, त्यो टुटेको सङ्गतिलाई को निम्ति चाहिँ परमेश्वरको एउटा अनुग्रहको प्रबन्ध छ। त्यो छालाको वस्त्र इत्यादि बलिदानको कुरा, अनि त्यो चाहिँ सुसमाचारको तस्बिर हो। तर अब चाहिँ हामी के हेर्न लागिरहेछ भने यो पापको नाशवान शक्तिलाई चाहिँ हामी विचार गरौँ। पापको नाशवान शक्ति अहिलेसम्म चाहिँ हामीले के हेऱ्यो भने पाप गर्नलाई दियाबलसले चाहिँ परीक्षा गर्यो 3 अध्यायको सुरुमै। त्यसपछि उनीहरूले पाप गर्यो, फलस्वरूप सङ्गति तोडियो, परमेश्वरसित सङ्गति तोडियो र एक आपसमा यो वैवाहिक सम्बन्ध घरमा पनि एकता तोडिएको छ, विभाजन आएको छ। त्यसपछि तेस्रो कुरा के अरे भने पापद्वारा चाहिँ अब निरन्तर सङ्घर्ष भइरहने भयो। स्त्रीलाई चाहिँ आफ्नो भूमिका निर्वाह गर्न मन नलाग्ने हुने भयो, अनि पुरुषलाई पनि आफ्नो भूमिका निर्वाह गर्न मन नलाग्ने हुन थाल्यो। अधीनतामा उसलाई बस्न मन नलाग्ने, उसलाई चाहिँ अगुवाई गर्न मन नलाग्ने, यो चाहिँ ढिला सुस्तीपन, यो जिम्मेवार आफ्नो जिम्मेवार लिनलाई चाहिँ अब सङ्घर्ष हुने भयो। अनि परमेश्वर चाहिँ परमेश्वरको अनुग्रहपूर्ण प्रबन्ध पनि यहाँ अन्तमा चाहिँ त्यहाँ छ, रगतको बलिदानद्वारा परमेश्वरले ल्याउनु भएको। तर अब चाहिँ हामीले चाहिँ हेर्नुपर्छ, हाम्रो लास्ट अन्तिम खण्ड हो यहाँ कि पापको नाशवान शक्तिलाई हेर्न लागिरहेछौँ। 4 अध्यायको 1 देखि 8 पद हेरौँ त हामी। अनि हामी चाहिँ यहाँ के देख्न लागिरहेछौँ भने पापले के गर्यो भने आदम र हव्वाको पहिलो 2 जना छोराको बीचको सम्बन्धलाई नष्ट गरेको हामी देख्छौँ। पद 1 मा हेर्नुहोस्, 4 को 1 मा, अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए, अनि ऊ गर्भवती भई र कैनलाई जन्माए र भनी, परमप्रभुबाट मैले एउटा पुरुष जन्माएको छु।
कैन जन्माउँदाखेरि हौवा एकदम आशावादी देखिन्छ। उसको हेराइमा चाहिँ ओहो कत्रो आशिष पाए भन्दैछ। तर 2 देखि 5 पदमा अब हामी देख्न थाल्छौँ उसको पहिलो छोरा कैनको पापपूर्ण मनोभावले, उसको पापी मनलाई चाहिँ उसले चाहिँ चल्न दिएर विभाजन ल्याउँछ उसको भाइसित। 2 देखि 5 पदमा हेरौँ। अनि उसले फेरि त्यसको भाइ हाबिललाई जन्माई, अनि हाबिल भेडा बाख्राहरूको गोठालो भयो, तर कैन चाहिँ खेती गर्ने किसान भयो। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो, अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तर कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। अब यहाँ चाहिँ देखिसक्यौँ कि यहाँ कैनको पापपूर्ण मनोभावले, उसको हृदयमा पापलाई पालेकोले विभाजन आउँछ उसको भाइसित। भाइको चाहिँ ग्रहण गर्यो, मेरो चाहिँ ग्रहण गरेन भन्ने कुरा भइरहेछ यहाँ है। परमेश्वरले बलिदान मेरो चाहिँ किन ग्रहण नगर्ने, उसको मात्र किन ग्रहण गरेको, यस्तो खालको कुरा। अब प्रभुले के गर्नुहुन्छ भने यस्तो बेलामा प्रभु असल हुनुहुन्छ। अनि त्यसैले कैनलाई पश्चातापमा ल्याउन र उसलाई जोगाउन, रक्षा गर्न, उसलाई चाहिँ अब ठिकमा ल्याउनलाई प्रभुले कैनलाई सामना गर्नुहुन्छ। 6 र 7 पदमा हेरौँ। 6 र 7। अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायो र तिम्रो मुख किन अँध्यारो छ? तिमीले असल गर्दा हौ त, के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ, अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर। यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ, हेर कैन, पापको शक्ति चाहिँ एउटा जङ्गली पशु जस्तै छ, एउटा ढुकेर झम्टन लागेको एउटा सिंह जस्तै, बाघ जस्तै छ। र यदि त्यसको विरुद्धमा तिमी होसियार भएन भने, यो पापको शक्ति जो तिमीभित्र छ त्यस विषयमा होसियार भएन भने, किनभने परमेश्वरले त अनुग्रहपूर्ण प्रबन्ध गर्नुभएको छ रगतको बलिदानद्वारा परमेश्वर कहाँ जाने। यदि त्यसो गरेनौ, होसियार भएन भने तिमीलाई चाहिँ निल्ने छ, त्यो सिंहले निल्ने छ। तर कैनले सुन्न मानेन, यहाँ सुनेन। त्यसपछि के भयो? त्यसैले 8 पदमा पढ्छौँ, अनि कैनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो, अनि यस्तो भयो, जब तिनीहरू बारीमा थिए तब कैन आफ्नो भाइ हाबिलको विरोधमा उठ्यो र उसलाई मार्यो। देख्नुभयो पापले के गर्यो यो घरमा, यो पहिलो घरमा विभाजन ल्यायो पापले। आदम र हवाको बिचमा मात्र होइन, अब 2 भाइको बिचमा पनि विभाजन ल्याएको छ। श्रीमान श्रीमतीको बिचमा मात्र होइन, अब छोराछोरीको बिचमा पनि विभाजन ल्यायो। र अरू के गर्यो? पापले चाहिँ विनाश ल्यायो, विनाश ल्यायो र मृत्यु ल्यायो। अब आजसम्म पनि यसरी नै जारी छ। परीक्षाद्वारा दियाबलसले हमला गरिरहेको छ, विवाहलाई हमला गरिरहेछ, हाम्रो वैवाहिक सम्बन्धलाई हमला गरिरहेछ परीक्षाहरूद्वारा। हाम्रो परीक्षा भन्नाले पाप गराउन लगाउन खोज्ने कामद्वारा उसले चाहिँ आक्रमण गरिरहेछ हाम्रो विवाहलाई, र हाम्रो घरभित्रको सम्बन्धहरूमाथि पनि उसले हमला गरिरहेको छ। हाम्रो घरभित्रका सबै हाम्रो आपसी सम्बन्धहरूमाथि परीक्षाद्वारा गर्छ उसले जहिले पनि यो हमला, कुनै पाप गर्न लगाएर। अनि सधैँ उसले निल्न खोजिरहेको छ, हाम्रो जीवनै निल्न खोजिरहेछ, हाम्रो विवाहहरू निल्न खोजिरहेछ, हाम्रो घरहरू निल्न खोजिरहेछ। त्यो कुरा चाहिँ हामी पहिलो पत्रुस 5:8 मा हामी फेरि पढौँ। पहिलो पत्रुस 5:8 म पढ्छु। पहिलो पत्रुस 5:8 मा, सचेत रहो, जागर रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ। कैनलाई पनि चेतावनी दिनुभयो कि तिमीले होस गर, ढुकेर बसिरहेको छ त्यो पापको शक्ति, तिमीले त्यसमाथि जितेनौ भने उसले तिमीलाई निल्छ। अनि जित्ने त परमेश्वरको अनुग्रहले हो, उहाँमा विश्वास गरेर हो, नम्र भएर हो, प्रभुमा भर परेर हो। अनि त्यसैले हामीले यहाँ देख्यौँ हाम्रो स्वभावमा
पनि पापको शक्तिले काम गरिरहेको हुँदो रहेछ। हाम्रो स्वभावले के, हामी पापी स्वभावको जन्म भएका प्राणीहरू हौँ नि। तपाईँ पनि त्यस्तै हुनुहुन्छ, म जस्तै। त्यसैले हाम्रो स्वभावमै यो पापको शक्तिले, पापको यो बलजफ्ती काम भइरहेको हुन्छ स्वभावमा। नयाँ जन्म पाएर पनि हाम्रो पाप स्वभाव जस्ताको तस्तै हुन्छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, नयाँ स्वभाव छ, तर हामीले चाहिँ हाम्रो पाप स्वभावमा आफूलाई सुम्पियो भने त्यसले चाहिँ विनाशकारी काम गरिरहेको हुन्छ। त्यस्तै हाम्रो स्वभावमा मात्र होइन, हाम्रो मनोभावमा पनि। त्यो भनेको बुझ्नुहुन्छ? मनोभाव भनेको हाम्रो सोचाइ, हाम्रो एटिट्युड, हाम्रो हेराइ, हामीले मनमा के पाल्छौँ, कसरी हामीले हेर्छौँ, सोध्छौँ, त्यसमा पनि यो पापको शक्तिले चाहिँ काम गरिरहेको हुन्छ। एउटा विनाशकारी काम हाम्रो एटिट्युड, हाम्रो मनोभावमा, स्वभावमा, हाम्रो बोलीमा भनेको हाम्रो शब्दहरूमा पनि त्यसले काम गरिरहेको हुन्छ। अहिले हामी पदहरू हेर्नेछौँ यसको। स्वभावमा, मनोभावमा, बोलीमा अनि व्यवहारमा। व्यवहार भनेको हाम्रो काम गराइमा, हाम्रो हातको कामहरू, हाम्रो गराइहरूमा पापको शक्तिले सधैँ विनाशकारी काम गरिरहन्छ। र यो चाहिँ हाम्रो विवाहहरूमा, हाम्रो घरहरूभित्र यसले असर पारिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। त्यसैले यदि तपाईँले, मैले आफूलाई परीक्षा जब आउँछ नि, परीक्षा आउँदैमा हामी हारेको हुँदैनौँ। परीक्षा जब आउँछ हामीले आफूलाई छोडिदियौँ भने तब चाहिँ हामीलाई निल्न थाल्छ, त्यहाँ समस्या हुन थाल्छ, त्यहाँ लडाइँ हुन थाल्छ, त्यहाँ विभाजन हुन्छ, त्यहाँ विवाद हुन्छ, त्यहाँ झगडा हुन्छ, भइ नै रहनेछ। हेर्नुहोस् त, याकुबको 4 अध्यायको 1 पद, याकुब 4को 1, याकुब 4को 1 मा भेट्टाउनु भए पद, याकुब 4को 1। तिमीहरूको बीचमा लडाइँ र झगडाहरू कहाँबाट आउँछन्? जवाफ, के तिमीहरूका अङ्ग अङ्गमा लडाइँ गर्ने तिमीहरूका सुख विलासहरूबाट होइन र? भनेको हाम्रो चाहिँ पापपूर्ण इच्छाहरूबाट होइन र? त्यसैले सुन्नुहोस्, हितोपदेशबाट 4-5वटा पदहरू सरस्वती हेर्नेछौँ। सबभन्दा सुरुमा हितोपदेश 13को 10, हितोपदेश 13को 10। यो पापको शक्तिले विनाशकारी काम हाम्रो विवाह र घरहरूमा कसरी गर्न खोजिरहेको हुन्छ यदि हामी होसियार भएन भने, र परीक्षामा यदि हामीले आफूलाई छोडिदियौँ भने के हुन्छ? हितोपदेश 13को 10 मा लेखेको छ, रगडा झगडा खाली घमण्डबाट उत्पन्न हुन्छ, तर सल्लाह लिनेहरूसँग बुद्धि हुन्छ। देख्नुभयो, घमण्ड भन्ने मनोभावबाट यो अथवा यो स्वभावबाट चाहिँ झगडा उत्पन्न हुन्छ, विभाजन आउँछ, विनाश आउँछ। त्यस्तै हितोपदेश 28को 25 मा पल्टाउनुहोस् त मसँग। हितोपदेश 28 को 25 मा म पढ्छु अब। जसको हृदय घमण्डी छ त्यसले झगडा मच्याउँछ, तर जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ हृष्टपुष्ट हुनेछ। हेर्नुहोस्, हृदयमा भएको यो स्वभाव र मनोभाव, यसलाई हाम्रो पाप स्वभाव, घमण्डी स्वभाव छ, तर त्यसलाई हामीले ठाउँ दियो भने त्यो हाम्रो मनोभाव हुन्छ। अब स्वभाव चाहिँ मनोभाव हुन जान्छ। अनि जसको हृदय यो मनोभाव, घमण्डी मनोभावमा छ, त्यसले झगडा मच्याउँछ। त्यस्तै 6 अध्यायको 14 पद, हितोपदेश 6 अध्यायको 14 पदमा हामी हेर्छौँ, त्यहाँ लेखेको छ, त्यसको हृदयमा टेढा मेढा कुरा हुन्छन्, त्यसले निरन्तर खराबी गर्ने युक्ति रच्छ, त्यसले अमेलको बिउ छर्छ, विभाजन ल्याउने काम गर्छ। पापको शक्तिले यसरी हाम्रो टेढा बोलीबाट, यहाँ भनेको छ टेढा मेढा कुरा भनेपछि यो बोलीबाट अब विनाश ल्याउँछ अनि विभाजन ल्याउँछ, अमेलको बिउ। हितोपदेश 14को 1 मा हेर्नुहोस्, हितोपदेश 14को 1 मा, हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछ। अब यहाँ त आफ्नै हातले नै आफ्नो घर भत्काउने काम भइरहेको छ। त्यसैले स्वभावले मात्र होइन, मनोभावले मात्र होइन,
बोलीले मात्र होइन, अब व्यवहारले नै जब परीक्षामा आफूलाई छोडिदिन्छौँ त्यो व्यवहार, तब पापको शक्तिले त्यो विनाशकारी काम गर्छ, हाम्रो विवाहलाई नाश गर्छ, हाम्रो घरलाई नाश गर्छ, आफ्नै हातले हाम्रो घर बिगार्छ। त्यसैले एउटा अर्को पद यो बोलीको बारेमा, हितोपदेश 15:1, हितोपदेश 15:1, यी पदहरू कण्ठ गर्नुहोस्, मनन गर्नुहोस्, सोच्नुहोस्। खालि अहिले सुनेर पुग्दैन, सोच्नुहोस्, आफ्नो जीवनलाई जाँच्नुहोस् अनि प्रभुसँग प्रार्थना गर्नुहोस्। 15:1, कोमल जवाफले क्रोधलाई शान्त पार्छ। कोमल भनेको नरम, जवाफले, नरम बोलीले क्रोधलाई, एउटा रिसलाई पनि शान्त पार्छ। तर रुखा वचनहरूले, खस्रो वचनहरूले, कटु कडा वचनहरूले रिस उठाउँछन्। त्यसैले हाम्रो बोलीद्वारा पनि पापको शक्तिले चाहिँ विनाश गर्ने काम गरिरहेको हुन्छ हाम्रो घरमा, हाम्रो परिवारहरूमा। अनि त्यसैले हामीले देख्दैछौँ कि परीक्षा आउँछ, यसरी बोलौँ, यस्तो मनोभाव राखौँ भन्ने खालको, तर आफूलाई छोड्नु भएन। त्यो पाप स्वभावबाट त्यस्तो इच्छा त आइहाल्छ, तर तपाईँले चाहिँ प्रभुलाई हेर्नु पर्यो, तपाईँले रोज्नु पर्यो। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँमा आफूलाई सुम्पनु पर्यो। प्रभु, म तपाईँलाई हेर्छु, यो गलत मार्गबाट मलाई जोगाउनुहोस् भन्दै तपाईँ घुँडा टेक्नुहोस्। तपाईँलाई त्यो नम्र भएको व्यक्तिलाई उहाँले सहायता गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ। घमण्डीलाई त विरोध गर्नुहुन्छ, तर नम्रलाई बढी अनुग्रह दिनुहुन्छ र ठिक समयमा तपाईँलाई उचाल्नुहुन्छ र तपाईँको विवाह र घर नाश हुनुबाट जोगिन्छ। त्यो पापको शक्ति निस्तेज हुन्छ, त्यसको विनाशकारी काम रोकिन्छ जब चाहिँ हामी चाहिँ आफूलाई नम्र तुल्याउँछौँ र उहाँलाई हेर्छौँ र त्यो परीक्षामा आफूलाई चाहिँ छोडिदिँदैनौँ। जब छोडिदियो भने त खतम। आदम र हव्वाले गरे, कयनले पनि गर्यो, हामीले गर्नु हुँदैन। त्यसैले हामीले आज हेरेको कुराहरू चाहिँ के हो भने मुख्य विषय चाहिँ यो हो, एकता कसरी नष्ट भयो। सबभन्दा पहिलो परिवार आदम र हव्वाको परिवार जो यस्तो सिद्ध एकतामा परमेश्वरले बाँध्नु भएको थियो, ती अबदेखि उसो दुई होइनन् तर एउटै शरीर हुनेछन् भन्नुभएको थियो। उनीहरूको एउटै शरीर, एकता, सिद्ध, आनन्दमय थियो। प्रभुसितको सङ्गति, त्यो आज्ञा पालन, अधीनता एकदम मिलेको थियो। तर हमला आयो, परीक्षाद्वारा हमला आयो, दियाबलसले यो गर्यो, सङ्गति भङ्ग गर्न आएको थियो, एकता नष्ट गर्न आएको थियो। परीक्षाद्वारा हमला गरेर पुरुष र पत्नी दुवैलाई चाहिँ प्रभुको आज्ञा नमान्नेतिर चाहिँ उसले चाहिँ उस्कायो। उनीहरूले चाहिँ आफूलाई परीक्षामा छोडिदियो, फेरि नछोड्न पनि सक्थ्यो, उनीहरूको रोजायो। अनि यसरी चाहिँ दियाबलसले चाहिँ प्रश्न उठाएर, परमेश्वरको वचनमाथि प्रश्न उठाउँदै, परमेश्वरको वचनलाई इन्कार गर्दै उनीहरूलाई चाहिँ धोका दियो। अनि उनीहरूको प्रतिक्रियामा चाहिँ के गर्यो भने आफूलाई परीक्षामा छोडिदियो। परीक्षा आउनु नै पाप होइन, तर परीक्षामा आफूलाई छोडिदिनु, आफूलाई खोलासँग बग्न दिनु, त्यो परीक्षाको खोलामा आफूलाई हाम फाल्नु चाहिँ त्यो रोजायो। त्यो त्यत्तिकै हुने होइन। हव्वाले खायो, आदमले पनि खायो, पाप आयो। पापद्वारा के भयो? सङ्गति तोडियो परमेश्वरसँग, अनि आपसको एकता पनि तोडियो आदम र हव्वाको बिचमा। अनि त्यसपछि पापद्वारा सङ्घर्ष चाहिँ अब निरन्तर हुने भयो, आजसम्म छ। अनि त्यो बिन्दुदेखि नै शैतान चाहिँ हाम्रो महाशत्रु भएको छ। हाम्रो विवाह, हाम्रो परिवार बिगार्नतिर लागिरहेछ। अर्कोतिर स्त्री जाति पनि पतिको अधीनमा नबस्नलाई उसलाई परीक्षा भइरहन्छ। अर्कोतिर पुरुषलाई चाहिँ आफ्नो नेतृत्व गर्नु सट्टामा चाहिँ अल्छी हुनु, ऊ पछि हट्न, ऊ चाहिँ ढिला सुस्ती गर्नतिर भइरहन्छ। यो सब पाप स्वभाव भएकोले हो मसँग, तपाईँसँग। अनि परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रह प्रभु येशू ख्रिस्टमा छ। त्यो मारिएको निर्दोष पशु र छालाको वस्त्र र रगतको बलिदान, त्यहाँ छ जवाफ। अनि त्यसपछि हामीले 4 अध्यायमा चाहिँ हेऱ्यौँ, पापको नाशवान शक्ति देख्यौँ। जब पहिलो 2 छोराको बिचमा नै पापले चाहिँ विभाजन ल्यायो र त्यहाँ चाहिँ मृत्यु ल्यायो, विनाश ल्यायो। अनि आजसम्म यसरी हमला भइरहेको छ। अनि कसरी भने हाम्रो पाप स्वभावमा चाहिँ त्यो पापको शक्तिले एउटा विनाशकारी काम गरिरहेको हुन्छ। त्यत्तिकै तपाईँ सचेत नभइकन, जागर नरहिकन चाहिँ तपाईँ पापमाथि विजय हुँदैन। त्यसैले पवित्र आत्मामा भर पर्दै
वचनद्वारा विश्वासमा बढ्दै परमेश्वरको प्रेममा आफूलाई लगाउँदै उहाँको वचनलाई प्रशस्त ख्रीष्टको वचन आफ्नो हृदयमा वास गर्न दिँदै आफ्नो पाप स्वीकार्दै उहाँलाई सुम्पँदै यसरी चाहिँ हाम्रो पाप स्वभाव, हाम्रो मनोभाव, बोली, व्यवहारमा चाहिँ त्यो पापको शक्तिलाई चाहिँ निस्तेज पार्न पवित्र आत्मामा भर पर्नुपर्छ। त्यत्तिकै यो लडाइँ जितिँदैन, मुक्ति पाउँदैमा लडाइँ जितिँदैन। यहाँ चाहिँ लडाइँ छ र हामी चाहिँ आफूलाई सुम्पिरहनुपर्छ, किनभने पापको विनाशकारी शक्ति चाहिँ सक्रिय छ हाम्रो विवाहहरू, घरहरू भत्काउन। अनि त्यहाँ चाहिँ यो परीक्षा आइरहन्छ र त्यहाँ चाहिँ हामीले आफूलाई छोड्नु हुँदैन भन्ने कुरा चाहिँ मैले बारम्बार भनिरहेको छु। त्यसैले हाम्रो अन्तमा चाहिँ सारांशमा यी सत्यताहरू चाहिँ हामीले मनन गर्न आवश्यक छ। अनि यी चाहिँ नोट्सहरूमा म तपाईँलाई दिन्छु। अलिकति यो नोट्सहरू राम्रोसँग मिलाउनु परेछ। अनि भाषालाई मानिस र उसकी पत्नीले परमप्रभुको विरुद्धमा गरेको पहिलो आज्ञा उल्लङ्घनबाट हाम्रा वैवाहिक सम्बन्धहरू र घरहरूको महाशत्रु र महाविनाशको सम्बन्धमा हामी निम्न सत्यताहरू सिक्छौँ। अनि यहाँ 5वटा छन्। नम्बर 1 चाहिँ हाम्रो विरोधी दियाबलस शैतान चाहिँ विवाह र घरको सम्बन्धमा रहेको हाम्रो प्रभुको योजनालाई सधैँ हमला गरिरहन्छ र हाम्रो जीवनहरूलाई, हाम्रो विवाहहरूलाई, हाम्रो घरहरूलाई निल्न खोज्छ। त्यो हामीले हेऱ्यौँ। नम्बर 2, यी हमलाका लागि हाम्रो विरोधी दियाबलसले उसलाई मनपर्ने हतियार छ उसको हामीलाई हमला गर्नलाई उसको मनपर्ने हतियार भनेको के हो भने धोका अथवा छल, कुनै झुटद्वारा हामीलाई छल्नु र पाप गराउनलाई परीक्षा गर्न, जस्तो हाम्रो पहिलो बुवा आमालाई गर्यो। त्यसपछि नम्बर 3, हाम्रा विवाहहरू र घरहरूको महाविनाशक भनेको चाहिँ हाम्रै स्वभावको, हाम्रै मनोभावको, हाम्रै बोलीको र हाम्रै व्यवहारको पापीपन र स्वार्थीपन हो। त्यो कुरा हामीले हेऱ्यौँ। नम्बर 4, पापको बलजफ्तीले भनेको यो पापको यो शक्ति छ कि यसमा बगेको एउटा एकदम शक्तिशाली खोला बगिरहेको जस्तो सोच्नुहोस्। यो पापको बलजफ्तीले चाहिँ के ल्याउँछ भने विभाजन ल्याउँछ, विवाद ल्याउँछ, झगडा सृजना गर्छ र यसद्वारा चाहिँ विवाहहरू नष्ट गर्छ, घरहरू नष्ट गर्दछ। हामीले पहिले परिवारमा नै त्यो केही देख्यौँ निकै नै भयङ्कर रूपमा। नम्बर 5 र अन्तिम चाहिँ दियाबलसको परीक्षाले र पापको बलजफ्ती यो शक्तिले चाहिँ पति र पत्नीलाई सधैँ वैवाहिक सम्बन्धका लागि परमेश्वरले चाहनुभएको उनीहरूको आफ्नो आफ्नो जुन भूमिकाहरू छ नि त्योभन्दा ठिक उल्टो दिशामा हिँड्नलाई चाहिँ उनीहरूलाई डोर्याउँछ। दियाबलसको परीक्षाले चाहिँ र पापको शक्तिले चाहिँ त्यसरी काम गरिरहेको छ भन्ने कुरा हामीले जान्नुपर्छ। अनि जानेपछि चाहिँ त्यसको विरुद्धमा हामी खडा हुनुपर्छ। सत्यताले आफ्नो कम्मर कसेर, धार्मिकताले हाम्रो छातीपाता लगाएर, खुट्टामा चाहिँ सुसमाचारको तयारीको जुत्ता पहिरेर, विश्वासको ढाल उठाएर, आत्माको तरवार लिएर, अनि हामीले चाहिँ निरन्तर प्रार्थना गरिरहेर, अनि हाम्रो मुक्तिको टोप पहिरेर हाम्रो हतियार चाहिँ हामीले बिसाउनु हुँदैन। अनि त्यसैले 2टा कण्ठ गर्ने पदहरू छन् यसपालि, याकुब 4:1 र पहिलो पत्रुस 5:8। याकुब 4:1 र पहिलो पत्रुस 5:8। अब आज चाहिँ को 3 अध्यायबाट हामीले एकता नष्ट भएको एउटा घर परिवारको एकता र परमेश्वर बीच त्यो हेऱ्यौँ। तपाईँहरूसित केही प्रश्नहरू छ? कोही प्रश्न छ भने, सोध्न चाहनुहुन्छ भने बोल्न सक्नुहुन्छ। स्पिकर अन गर्नुहोस् अनि सोध्न सक्नुहुन्छ। कसैको केही छ? अलिकति समय राखेको छौँ। हुन्छ, प्रश्नहरू केही पनि छैन जस्तो छ। अब म यो छ कसैको जस्तो छ कि? हजुर मङ्गल भाइ।
माफ गर्नुहोस् मङ्गल भाइ, तपाईँको आवाज अलिक स्पष्ट आइरहेको छैन। माफ गर्नु, मैले त बुझ्न सकिनँ। तपाईँले छिटो टाइप गर्न अलिक गाह्रो होला है। अलि माइक्रोफोनलाई नजिक राखेर बोल्नुहुन्छ कि? मैले बुझिरहेको छैन, माफ गर्नुहोस्। अनि सिमोन भाइले के भन्नुभएको? के अरे मैले मङ्गल भाइ माफ गर्नुहोस् ल, मैले केही बुझ्न सकिनँ। त्यसैले यो पछि फोनमा, मेरो फोन पनि यहाँ अर्को फोन भएको भए फोनमा हुन्थ्यो, तर यहाँ फोन सिमोन भाइसँग कनेक्ट भइरहेछ जस्तो, त्यसैले यहाँ फोन पनि बिजी छ मेरो। हुन्छ त, अब आजलाई यति गर्नु पर्ला। अनि म चाहिँ यो नोट्सहरू अलिकति राम्रोसँग भएपछि यहाँ राखिदिन्छु, अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अनि अडियो पनि राखिदिउँला म। हुन्छ त, प्रार्थना गरौँ अनि हामी यहीँ अन्त गर्नेछौँ।